स्याङ्जा को चापाकोट नगरपालिका मा वैदेशिक रोजगारी बाट फर्किएका एक युवाले कागती खेती सुरु गर्नु भएको छ। विदेशी भूमि मा बगाउने पसिना आफ्नै देशको माटोमा बगाए यहाँ पनि सुन फलाउन सकिने भन्दै चापाकोट नगरपालिका सात नयाँ गाउँमा शकुन्तला कृषि तथा पशुपालन फर्मका संचालक टीकाराम ढकालले कागती खेती सुरु गर्नु भएको हो। एक रिपोर्ट। सात वर्षको वैदेशिक रोजगारीको अनुभव लिएर फर्किनु भएका चापाकोट नगरपालिका सातका टीकाराम ढकालले 2076 सालमा शकुन्तला कृषि तथा पशुपालन फर्म दर्ता गरी सोही ओडाको नयाँ गाउँमा वर्षौंदेखि बाँझो रहेको करिब 6 रोपनी पुर्खौली जमिनलाई सदुपयोग गर्दै कागती खेती सुरु गर्नुभएको छ। परिवारसँग टाढा रहेर विदेशीको गुलाम हुनुभन्दा आफ्नै भूमिलाई सिगार्ने र वैदेशिक रोजगारी त्याग्ने निर्णय गर्नुभएका उहाँले करिब 5 लाख लगानीबाट विभिन्न प्रजातिका कागती लगाई सुरु गर्नुभएको व्यावसायिक कागती खेतीलाई व्यवस्थित बनाउँदै करिब 9 लाख रुपियाँ लगानी पुर्याएको बताउनु भएको छ। पाँच लाखको हाराहारीबाट सुरु गरेर अहिले विस्तार गर्दै अझै 2-4 लाख फेरि बाट विस्तार गरेर 8-9 लाखको लगानीबाट सुरु गर्दैछु यहाँ कागती। वैदेशिक रोजगारीमा पुनः नफर्किने निर्णय गरेसँगै जिल्लामा रहेका विभिन्न कृषि फर्म अवलोकन गर्दाको अनुभव व्यक्तिगत अनुभव र कृषि विज्ञहरूको सुझावमा हालको लागि कागती खेती आम्दानी र विशेष गरी ग्रामीण भेगका जमिनमा अन्य खेती लगाउँदा बाँदरबाट पनि जोगाउन नसकिने र सिँचाइको पनि अभाव हुने हुँदा कागती खेती उपयुक्त रहेको फर्म सञ्चालक ढकाल बताउनुहुन्छ। गत आर्थिक वर्षमा वैदेशिक रोजगारीबाट फर्किएर आफ्नै ठाउँमा नमुना कागती खेती सुरु गर्नुभएका ढकालले कृषि प्रोत्साहन स्वरूप प्रदेश सरकारबाट 1 लाख रुपियाँ अनुदान समेत प्राप्त गर्नुभएको थियो। फर्म सञ्चालक ढकालले कुनै पनि व्यवसाय सुरु गर्नु पूर्व तालिम तथा ज्ञान अत्यावश्यक हुने बताउँदै कृषि क्षेत्रमा केन्द्र सरकारबाट छुट्टिने गरेको अरबौंको बजेटबाट कृषि प्रोत्साहन स्वरूप स्थानीय तथा प्रदेश सरकारले समय समयमा कृषि तालिम, उन्नत जातका बिउ बिजन वितरण, कृषि सामग्री वितरण तथा बजार व्यवस्थापन लगायत अनुदान व्यवस्थापन गर्नुपर्ने बताउनु। हालको परिप्रेक्ष्यमा कृषि क्षेत्रमा आउने अनुदान कृषि कर्म गर्दै जीविकोपार्जन गरेका व्यक्तिले भन्दा अनुदानकै लागि झाडा टार्ने गरी फर्म सञ्चालन गरेका व्यक्तिहरूले पहुँचको भरमा अनुदान रकममा कब्जा गरेकोमा सम्बन्धित विषयको ध्यान जानुपर्ने समेत बताउनुभयो। त्यसमा चाहिँ नि सरकारले लाखौँ बराबर करोडौँको चाहिँ नि वार्षिक अनुदान रकमहरू आएको हुन्छ स्थानीय अथवा प्रदेश सरकारसँग, होइन? यसरी मेहनती कृषकले चाहिँ नि यो कार्यक्रम मेहनती मात्रै पाओस् भन्ने मेरो गुनासो छ। यहाँ खालि झाला टार्ने काम मात्रै भइरहेको हुन्छ, होइन? अनुदानको लागि मात्रै झाला टार्ने, त्यसपछि अनुदान पाएपछि त्यो पेसा छोडिदिने, कहाँ हो के गरेको त्यो पत्तै नहुने हुन्छ। त्यसो भएर जसले गरेको छ, जसको यति मिहिनेत देखेर त्यो सम्मान प्रदान गरोस् भन्ने मलाई लाग्छ। 2 वर्ष अगाडि प्रतिवटा 300 का दरले 200 वटा कागतीका बिरुवा हुर्कै उत्पादन लिने अवस्थामा रहेका ढकालले आफ्नो जमिन बाजो पल्टाएर विदेशी भूमि सजाएका हामी नेपालीहरूले त्यहाँ जत्तिकै श्रम यहाँ आएर गर्ने हो भने मनग्ञ आमदानी गर्न सकिने समेत बताउनु भयो। म जस्ता जति पनि विदेशमा बस्ने युवाहरू छन् तिनीहरूले पनि स्वदेशमै आएर यहाँ मनग्ञ आमदानी लिन सकिने रहेछ। हामीले यति विदेशमा जति पसिना बगाइयो त्यति पसिना बगाए त यहीँ सुन फलाउन सकिने रहेछ, किन विदेश जाने भन्ने देखेर विदेश साथीहरूलाई पनि स्वदेशमै आएर आफ्नो भएको जग्गाको सदुपयोग गर्ने भने विदेश बस्नु पर्ने रहन्छ भन्ने म। यस्तै अन्य तरकारीका हकमा कागती खेती कम गरिने हुँदा बजारीकरणमा समेत सहजता हुने उहाँको भनाइ छ। मोटोपना, पिनास, चमररोग जस्ता रोगहरूका लागि औषधिको रूपमा प्रयोग हुने कागती दैनिक जीवनमा समेत उत्तिकै प्रयोग हुने गरेको पाइन्छ। यस्तै फर्म सञ्चालक ढकालले आफ्नै घर परिसरमा करिब 2 रोपनी जग्गामा जिनाइन जातका केरा समेत लगाउनु भएको छ।